नमस्ते। आज चाहिँ मैले लिभर कलेजो कुखुराको कलेजो चाहिँ बनाएको छु। लिभर 1 किलो लिभर छ अनि रोस्ट चिकन लेग पिस अनि यहाँ छ ससेस मलाई मनपर्छ। जुनै पनि डिसमा म यो चाहिँ खान्छु हैन ससेस। अनि ग्रेभी छ, यहाँ तरकारी छ अनि यहाँ सलाद छ, त्यति नै। अब चाहिँ मैले सुरु गर्न लागि है त। मैले खाएँ ल। अब सुरु चाहिँ म खानाबाटै फर्स्ट बाइट लिन्छु है त। फर्स्ट बाइटै लिभर। एक किलो लिभर खान सकिँदैन हो। एकदम मिठो छ। रोस्ट खाए त हुन। चिकन लेग पिस चिकन लेग पिस खान्छु। ससेस है। आफैले पकाउनु पर्छ यहाँनिर परदेशमा हैन। सानो रुम हुन्छ, खाना पनि अब
अलिकता म्यानेज गरेर गर्नु पर्यो आफैले। यसरी बनाएर खाइन्छ। अब टाइम हुन्न, मेन भनेको टाइम हो। ड्युटी पनि गर्नु पर्यो, त्यही अनुसार सामानहरू पनि जुटाउनु पर्यो, पकाउनु पर्यो, हरेक हुन्छ होइन। त्यही भएर चाहिँ जस म्यानेज गरेर अहिलेसम्म चाहिँ गरिरहेको छु भिडियोहरू। यसो सबैले हेरेर चिकन लेग पिस, त्यो लेग पिस जस्तो राम्रो हो, रोस्ट गरेको राम्रो छ। ससी पनि ससेज खान्छु। मिठो छ, झप्प खाइयो। धेरै जहिले पनि लास्ट म खानै सक्दिनँ, त्यत्रो खाएँ होइन।
यहाँनिर एक पाउ जति छ खानै सकिनँ। किन बिगार्नु होइन भनेर चाहिँ मैले खाइनँ। मैले आज यति नै खाइसकेँ। नेपालीमा कलेज हो, मैले यो कलेज चाहिँ खान सकिनँ धेरै लिभर। अनि अब मैले खाइनँ यो, किन बिगार्नु होइन। त्यही भएर चाहिँ मैले अब यहीँनिर इन गर्ने भनेर चाहिँ सोचेँ। त्यही भएर चाहिँ मैले यहीँनिर इन गरेँ। अब यस्तै यस्तै भिडियोहरू अरू पनि लिएर आउने छु, हेरिदिनु होला। अब परदेशमा होइन हो धेरै म्यानेज गर्नुपर्छ, गाह्रो हुन्छ, ड्युटी बस्नुपर्छ उताउति होइन। त्यही भएर पकाउने ठाउँ पनि खासै त्यस्तो हुन्न नि त। अब हामी कमाउनु आएको मान्छे यसो म्यानेज गरेर बनाइरहेको छु, यसो मुकबाङ ब्लग बनाइरहेको छु। सबैले माया गरिदिनु होला, लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला। भन्ने नै मैले त्यही हो, सबैले लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला, कमेन्ट गरिदिनु होला भन्ने हो, हजुरहरूको मर्जी भन्दै आजलाई चाहिँ यति नै। फेरि नेक्स्ट मुकबाङ ब्लगमा भेटौँला भन्दै होइन आजलाई बिदा। ओके बाई।